त्यो कुराबाट म असाध्य आवेगमा आएर यो भावावेशमा आएर चाहिँ के भने मैले आफ्नो कुरा चाहिँ पोख्ने सिलसिलामा चाहिँ के भने अलिकति मैले आवश्यकताभन्दा बढी नै स्वतन्त्रताको उपभोग गरेको जस्तो मैले फिल गरेँ। प्रधानमन्त्रीज्यूप्रति मेरो व्यक्तिगत चाहिँ के भने रिसिभीको कुरा पनि होइन। म एउटा चाहिँ के भने महात्मा गान्धीलाई असाध्य मान्ने अनि अहिंसा फिलोसफीलाई असाध्य मान्ने अनि अझ चाहिँ के भने वचनले पनि चाहिँ कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे, वचनले पनि कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे। तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अहिले देशमा जुन किसिमको प्रवृत्ति चाहिँ के भने देखिन्छ, जुन किसिमको प्रवृत्ति देखिन्छ, जुन किसिमको उहाँको क्रियाकलापहरू देखिन्छ, जुन किसिमबाट उहाँले आफ्नो सत्ता बचाउनको लागि, आफ्नो प्रधानमन्त्रीको सिट बचाउनको लागि चाहिँ जुनसुकै हटकण्डा अपनाएको देखिन्छ, जुनसुकैसँग सम्झौता गरेको देखिन्छ। अनि चाहिँ के भने सभामुख महोदयको आज्ञाले चाहिँ यो हिजो मैले यो रोस्तममा बसेर यो 2078-79 को त्यो नीति तथा कार्यक्रमको सिलसिलामा आफ्नो कुरा राख्ने सिलसिलामा चाहिँ त्यो भए गरेको मैले बोलेको कुरामा चाहिँ के भने एक किसिमको सामाजिक सञ्जालमा त्यो क्रिया प्रतिक्रिया धेरै भयो। अनि यो मैले चाहिँ के भने नेपाल अधिराज्यको नेपालको संविधान त्यो 187 अन्तर्गत मैले चाहिँ के भने 187 मा व्यवस्था भए मुताबिक आफूलाई लागेको कुरा संसदमा चाहिँ के भने निर्धक्क बोल्न पाउने, त्यो चाहिँ के भने पूर्ण वाक स्वतन्त्रता हुने, यसमा चाहिँ के भने मुद्दा मामिला अनि यसमा चाहिँ के भने कहीँ कतै कारबाही नहुने। अनि यो संसदमा बोलेको कुरामा चाहिँ के भने कुनै ठाउँमा मुद्दा मामिला अनि उजुर पाजुर नलाग्ने, ठुनछेक पनि नलाग्ने किसिमको प्रोभिजन भएको र यो सार्वभौम संसदमा चाहिँ आफूलाई लागेको कुरा चाहिँ दिल खोलेर चाहिँ के भने गर्न पाउने। अनि त्यही सिलसिलामा चाहिँ के भने मैले पनि यो प्रदेशको बैठकमा आफूलाई लागेको कुरा चाहिँ एउटा दिल खोलेर यो प्रदेशमा आफ्नो विचार राख्ने सिलसिलामा चाहिँ यो क्रिया प्रतिक्रिया सामाजिक सञ्जालमा एक किसिमको भाइरल भएको अवस्था छ। अनि त्यसमा चाहिँ के भने मेरो चाहिँ उसमा चाहिँ पार्टीको पनि ध्यान चाहिँ आकर्षित भएको छ र पार्टीले पनि मलाई चाहिँ के भने एउटा आत्मआलोचना गर्नको लागि अनि आफ्नो आत्मआलोचना गर्ने, आफूले बोलेको कुरालाई चाहिँ के भने त्यो आत्मआलोचना गर्ने चाहिँ निर्देशन दिए मुताबिक मैले चाहिँ आत्मआलोचना गर्ने सिलसिलामा चाहिँ म रोस्टममा उभिएको छु। अनि सबभन्दा ठुलो कुरा चाहिँ के भने यो वास्तवमा हाम्रो सम्माननीय यो त्यसैले पार्टीको निर्देशन मुताबिक चाहिँ मैले आफ्नो आत्मआलोचना चाहिँ पढेर सुनाउन चाहन्छु। माननीय सभामुखज्यू, बागमती प्रदेशको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमको छलफलको क्रममा हिजो मिति 2078-2-28 गते मैले संसदको रोस्तममा उभिएर आफ्नो प्रतिक्रिया दिने क्रममा माननीय प्रधानमन्त्रीज्यू प्रति लक्षित गर्दै मबाट प्रयोग भएको शब्दहरू आपत्तिजनक र संसदीय मर्यादा विपरीत भएको पनि मेरो संसदीय दलले उक्त अभिव्यक्ति फिर्ता लिन निर्देशन गरेको र मैले आफैले पनि आफूले बोलेको कुरा कूटनीति र संसदीय मर्यादा विपरीत रहेको महसुस गर्दै शान्तिपूर्ण राजनीतिको शालीनता भनेको सडकमा समेत संयमको अभिव्यक्ति जरुरी हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै हिंसाबाट शान्तिपूर्ण रूपान्तरणका लागि अरू राजनीतिक दलहरूलाई समेत लोकतान्त्रिक अभ्यासमा प्रेरित गर्दै संयोजन गरेको दलको एक सिपाहीको नाताले आफूले बोलेको उक्त अभिव्यक्ति फिर्ता लिँदै रेकर्डबाट हटाउन माननीय सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु। जय नेपाल। मान्य सदस्यहरू, अब म मान्य नरोत्तम वैद्यले प्रदेश सभाको मिति 2078 साल जेठ 28 गते शुक्रबार प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 वार्षिक नीति तथा कार्यक्रमको छलफलमा भाग लिने क्रममा आफूले दिएको अभिव्यक्ति फिर्ता लिँदै प्रदेश सभा नियमावली 2074 को
नियम 23 को उपनियम 2 बमोजिम सभामा स्पष्टीकरण दिनुभएकोले मान्य नरोत्तम वैद्यले फिर्ता लिनुभएको उक्त अभियुक्तिलाई रेकर्डबाट हटाउन आदेश दिन्छु। यो संसदीय मर्यादालाई हामीले कति पालना गर्ने कति नगर्ने भन्ने कुरा मैले यहाँ भन्नु पर्दैन। हामी सबै खारिएर नेतृत्व तहमा पुगेका व्यक्तिहरू आफ्ना पार्टीबाट सबै निर्वाचित भएर जनताका प्रतिनिधि भएर पार्टीले विश्वास गरेर आएका व्यक्तिहरू छौँ। त्यसैले हामीले आफ्नो मर्यादा आफैले कायम गर्नुपर्छ, यहाँ कसैलाई सुझाव दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन। अहिले धेरै कुराहरू उठेका छन्। जतिसुकै 47 जनाले उठाएका बुँदागत हिसाब गर्ने हो भने सारमा केही कुराहरू छन्। सारमा केही कुराहरू भन्नाले हामी यो नीति र कार्यक्रममा भन्दा पनि अलि बढी केन्द्रित सङ्घीय सरकार र सङ्घीय सरकारको नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्रीमाथि अलि बढी आक्रोश व्यक्त गरेको पाइयो र म धेरै माथिका कुराहरू यहाँ उठाउनुपर्छ, त्यसको जवाब दिनुपर्छ भन्ने मलाई लाग्दैन। हामी सबैलाई चित्त बुझ्दैन। मैले यहाँबाट हेरिरहँदा कतिलाई रिस उठेको छ, मेरो अनुहार हेर्दा पनि निमट्न मन लाग्यो होला। कतिले असाध्यै माया पनि गर्नुहुन्छ, रिस पनि गर्नुहुन्छ। सबैका आफ्ना कुरा हुन्छ। म सम्माननीय केपी ओलीलाई श्रद्धा गर्छु, आदर गर्छु, मान्छु। मेरो नेता, मलाई यहाँसम्म पुर्याउने, मेरो नेतालाई अपमान गरेका कुरा मैले त्यसलाई समर्थन गर्न सक्दिनँ। त्यसैले पहिलो कुरा त हामी प्रदेशको सभामा छौँ। हाम्रा एउटा निश्चित मापन छन्, हाम्रो एउटा निश्चित भनौँ न कसले के काम गर्ने भन्ने कुरामा सुनिश्चित छ, गरिएको छ। संविधानले त्यसको व्यवस्था गरिसकेको छ र त्यो भित्र रहेर हामीले काम गरिरहेका छौँ। त्यसैले यहाँहरूबाट जुन खालका प्रतिक्रियाहरू आएका छन्, मैले अघि नै भने राम्रा सुझाव छन्, रचनात्मक सुझाव छन्। प्रतिपक्ष दलका नेता मान्यज्यूहरूले पनि दिएका सुझावलाई मैले अन्यथा मान्दिनँ। उहाँले राम्रो सुझाव हिजो पनि दिनुभएको थियो, योभन्दा अगाडि पनि दिनुभएको थियो र भोलि पनि दिनुहुन्छ। हामी त्यसलाई आत्मसात गर्छौँ, विश्वास गर्छौँ र त्यसलाई सम्मान पनि गर्छौँ। तर यसो भनिरहँदा केही कुराहरू अलि नबुझेर हो कि बुझेर बुझबचाएको हो कि भन्ने कुरा पनि एक दुईवटा विषय म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। हामी सबैले बुझेका छौँ हामी प्रदेश सभाको भूमिका कति हो, हाम्रो भूमिका कति हो। हामी सबैले सबै तहका सरकारहरूको आफ्ना भूमिकालाई त छुट्याइदिएको छ नि। स्थानीय सरकारले यो गर्ने, प्रदेश सरकारले यो गर्ने, सङ्घीय सरकारले यो गर्ने भन्ने कुरा संविधानले त्यसलाई चाहिँ नि व्याख्या गरिसकेको छ। अब हामी त्यसलाई नागेर हामी जान सक्दैनौँ। हाम्रो एउटा लिमिटेसन छ। त्यो लिमिटेसनभन्दा बाहेक, त्यो घेराभन्दा बाहेक हामी जान सक्दैनौँ। त्यही घेराभित्र रहेर, त्यही लिमिटेसनभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। यो सबै कुरा यहाँहरू सबैलाई थाहा छ। यो सबै कुरा यति हुँदाहुँदै पनि धेरै कुरा उठेका छन् र एउटा कुरा के उठेको छ गम्भीर भने यो 4 नम्बरको बुँदा, यो नीति कार्यक्रमको 4 नम्बरको बुँदा खारेज गर्नुपर्छ अथवा यो बुँदा बेठिक छ भनेर राम्रा धेरै साथीहरूले उठाउनु भयो। यसमा के भनिएको छ भने संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, दिगो विकासको लक्ष्य, राजनीतिक दलको चुनावी घोषणापत्रहरू सम्माननीय प्रधानमन्त्रीले 2078 जेठ 14 को राष्ट्रको नाममा गर्नुभएको सम्बोधन र जेठ 15 मा माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्य, सङ्घीय सरकारको 15औं योजना तथा बागमती प्रदेशको प्रथम आवधिक योजना, प्रदेशका मौलिक विशेषता र प्रदेशवासीको आकाङ्क्षा, राजनीतिक दल र नागरिक समाजबाट प्राप्त सुझावहरूलाई आधार मानि प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ भनेको छ। यसमा आपत्ति केही मान्यज्यूले उठाउनु भयो र त्यो आपत्तिको विषय के भने सङ्घीय सरकारसँग जोडेर सङ्घीय सरकारले गलत गरिरहेको छ भने त्यो गलत क्रियालाई, गलत कामलाई यहाँ किन जोडियो र यो बुँदा ठिक छैन भन्ने अर्थमा कुराहरू आएका छन्। र म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले संविधान पढेकै छौँ।
त्यही संविधानबाट हामी निर्वाचित भएर आएका छौँ र त्यो संविधानले भनेको कुरा पनि के छ भने हामीले सहअस्तित्व, सहकार्य र समन्वयका आधारमा 3 तहका सरकारका बिचमा हुनुपर्छ भनेको छ। सहअस्तित्व, सहकार्य र समन्वय त्यो संविधानले व्यवस्था गरेको कुरा हो। त्यसले धारा 232 कले त्यो खालको व्यवस्था गरेको छ। त्यो भने के त भन्दाखेरि तिनै तहका सरकारहरूको बिचमा समन्वय नभइकन मुलुक अगाडि बढ्न सक्दैन। राष्ट्रले एउटा नीति लिन्छ, त्यो नीतिलाई हामीले फलो गर्ने कि नगर्ने, यो ग्याप जुन छ नि 15 दिनको ग्याप गरेर हामी बजेट प्रस्तुत गर्छौँ। 15 गते जेठ सङ्घीय सरकारले बजेट प्रस्तुत गर्यो, हामी 1 गते प्रस्तुत गर्दछौँ। किन त भन्दाखेरि सङ्घीय सरकारले लिएर आएका नीतिहरू, कार्यक्रमहरू, उसले गरेका बजेटको व्यवस्थापन र त्यसमा आधारित भएर कस्तो खालको ट्र्याक हामीलाई दिने हो, कस्तो डिरेक्सन दिने हो, होइन कुन बाटो सरकारले जान चाहिरहेको हो, केन्द्रीय सरकारको भनेको राष्ट्रिय सरकारले कुन बाटोबाट हिँड्न खोजिरहेको छ, हामीले त्यसलाई सपोर्ट गर्ने हो। त्यसले गर्दा त्यसैमा आधारित हाम्रा नीति हुन्छन्, योजना हुन्छन्, कार्यक्रम हुन्छन्, बजेट हुन्छन्, यसो कुनै दुविधा छैन। त्यसै गरी आज हामीले नीति र कार्यक्रम र बजेट प्रस्तुत गरिरहँदा अर्को 10 दिनपछि स्थानीय सरकारहरूले बजेट र नीति कार्यक्रम ल्याउनु पर्ने हुन्छ। त्यो 10 दिन किन ग्याप दियो भन्दाखेरि प्रदेश सरकारले कस्ता खालका नीति र कार्यक्रम ल्याउँछ र त्यसमा आधारित भएर त्यसलाई बल पुग्ने गरी प्रदेश सरकारले लिएर आएका नीति र कार्यक्रम र बजेटलाई बल पुग्ने गरी स्थानीय सरकारले बजेट ल्याउनको निम्ति त्यो अवधि दिएको छ। र यसबाट के प्रश्न हुन्छ भने संविधानले नै हामीले सहकार्य गर्नु भनेको छ, समन्वय गर्नु भनेको छ र त्यसैले सरकारले गरेका कुराहरू, मैले फेरि दोहोऱ्याउँछु कुरा, सरकारले गरेका कुराहरू मन नपर्न सक्छ, मन परे पनि नपरे पनि सरकारलाई मान्नुपर्छ। सङ्घीय सरकार मन परे पनि मन नपरे पनि प्रधानमन्त्री आज केपी शर्मा ओली हो, कसैलाई मन पर्छ कसैलाई मन पर्दैन, त्यो पाइन्छ। मन पराउने नपराउनु चाहिन्छ, तर होल संविधानलाई अपव्याख्या गरेर अरू फरक ढङ्गले जान पाइँदैन। संविधान हो, संविधानको मर्यादा हुनुपर्छ। त्यसैले मैले यो 4 नम्बर बुँदाको बारेमा भएको साथीहरूले जे जिज्ञासा उठाउनु भएको छ यसबारे यसरी व्याख्या नै भएको कुरालाई हामीले सङ्घीय सरकारले दिएको डिरेक्सन अथवा सङ्घीय सरकार हामी पूर्व हिँड्ने, प्रदेश सरकार पश्चिम हिँड्ने अनि स्थानीय सरकारहरू उत्तर दक्षिण हिँड्यो भयो भने हामी कहीँ पनि मिलन बिन्दु हाम्रो हुँदैन। त्यो मिलन बिन्दुको लागि पनि हामी एक ठाउँमा हिँड्नुपर्छ भन्ने नै यसको मूल मर्म हो। त्यही मर्म अनुसार सरकार अहिले अगाडि बढिरहेको छ। अब यहाँ अरू केही कुराहरू उठेका छन्। त्यो केही कुरा भन्दाखेरि सबभन्दा पहिले यो बजेट पहिले नै यसको समीक्षा भएन। यो चाहिँ नि एकदम बिचबाट टपक्क टिपेर आएको, कस्तो अलि बिचबाट आएको भन्ने भयो। यो के आधारमा यो नीति र कार्यक्रम तयार गरियो भन्दाखेरि यसका 2-3टा आधारहरूलाई समात्या छ। पहिले त हामीले 3 वर्ष हो यो बिरालोको के अरे घाँटीमा घन्टी बजाउनै पर्छ, बिरालो बान्नै पर्छ भन्ने होइन, नगरे पनि हुन्थ्यो होला। तर हामीले के हेऱ्यौँ भने हिजो के भएको थियो, हामीले गर्दाखेरि हिजोको प्र्याक्टिस के छ होइन, त्यही प्र्याक्टिसमा सरकार चल्दै जाने हो। त्यसैले हिजोको अस्तिको जब 3 वर्षसम्मको आर्थिक वर्ष 77-78 त्योभन्दा अगाडिको जुन नीति कार्यक्रम थियो त्यो नीति कार्यक्रमलाई नै क्यारी गरेर त्यो नीति कार्यक्रमको लाई सुरुवात गर्ने काम चाहिँ यसरी गरियो होइन। अब त्यसमा मैले भने अब त्यसलाई अलिकति परिमार्जन गरेको भए हुने थियो, तर त्यो हिजोकै कार्यक्रम अनुसार जसरी चाहिँ नि माथि उल्लेख गरेको छ र त्यही अनुसार यसलाई चाहिँ नि ल्याइएको छ। अब डिजिटल प्रदेशका बारेमा कुरा उठेको छ। म डिजिटल प्रदेशका बारेमा म के भन्न चाहन्छु भने अहिले हामी आत्मनिर्भर हुने अवस्थामा त पुगिसकेका छौँ। विद्युतको उत्पादन बढिरहेको छ, खपत बढिरहेको छ। हिजो हामीलाई विभिन्न ठाउँमा नेटवर्क जोडान गर्न चाहिँ गाह्रो थियो होइन। त्यसले गर्दाखेरि हामी पहाडमा विभिन्न ठाउँमा, अर्कै पनि धेरै ठाउँमा विद्युतको कारणले पनि हामीसँग त्यो पहुँच थिएन। अब जब विद्युतको पहुँच पुग्छ, जब हामीसँग पर्याप्त विद्युत उत्पादन हुन्छ
भइसक्छ र त्यसपछि हामीले सबै कुरा पुर्याउन सक्छौँ, गाउँ गाउँमा पनि पुर्याउन सक्छौँ। त्यसले गर्दाखेरि अब डिजिटल प्रदेश भनेर हामीले हिजो भनेका कुरा हो, अहिले आज मात्र भने होइन, आजको मात्र होइन, गत वर्षको पनि थियो डिजिटल प्रदेश बनाउने भनेर। त्यसमा हामी एकदम क्रियाशील छौँ, कार्य गरिरहेका छौँ र केही दिनभित्र, केही समयभित्र, केही वर्षभित्र सिङ्गो प्रदेशलाई डिजिटलाइज गर्ने जुन सरकारले देशलाई भनेको छ, हामी प्रदेशलाई डिजिटलाइज गर्ने कुरामा हामी ढुक्क छौँ। त्यसले गर्दाखेरि हामी डिजिटल प्रदेश भनेर यसलाई भन्न खोजेको हो। अब एउटा हाम्रो एकजना मान्यजीले भन्नुभएको थियो, म सम्मान गर्छु उहाँलाई, हाम्रो चाहिँ नि यो के भन्छ महालेखा परीक्षक महालेखा परीक्षकको 98 करोड समथिङ भन्नुभयो, 5 करोड रुपियाँ चाहिँ फिर्तै गर्नु खालको बेरुजु छ भन्नुभयो। मैले पनि अहिले आउनुभन्दा अगाडि लेखा परीक्षणको कार्यालयमा तथ्याङ्क मागेँ र त्यो तथ्याङ्कले, उहाँले दिएको तथ्याङ्कले के भन्यो भने 2075-76 अनुसार यो 7वटा प्रदेशमध्ये बागमती प्रदेशको बेरुजु सबै प्रदेशको भन्दा कम अथवा 2.5% मात्र बेरुजु छ। अन्त 12-13% छ, यहाँ चाहिँ 2.5% मात्र बेरुजु छ भनेर देखाएको छ। मैले चाहिँ नि यो पनि यहाँलाई अनुरोध गरेँ। अब धेरै कुराहरू अब सबभन्दा अर्को कुरा अलिकति अप्ठ्यारो पनि लाग्ने, हास्यास्पद भनौँ कि के भनौँ, कसरी उठाउनु भयो मलाई थाहा छैन। हाम्रो सम्पूर्ण हामी चाहिँ नि सबैको भावनाको सम्मान गर्दै, सबै भावनाको कदर गर्दै यसपालिको बजेट कोभिड केन्द्रित हुनुपर्छ, यो सबैको भावना हो। यो मेरो सरकारको मात्रै होइन, तपाईँ हामी सबैको यसपालि बजेट सबैतिर कटौती गरेर पनि कोभिडमा लाउनुपर्छ भनियो र त्यो आधारमा हामीले कोभिडलाई सिलसिलेवार ढङ्गले कोभिडका बारेमा हामीले गर्ने, कोभिड प्रभावितहरूलाई हामीले गर्न सक्ने कुराहरू के हुन् ती सबै कुरालाई हामीले उल्लेख गऱ्यौँ र अग्रभागमा, सबैभन्दा अग्रभागमा कोभिडका बारेमा हामीले यसो गर्ने भनेर भन्यौँ, कोभिडका बारेमा सन्दर्भ उठायौँ। अब त्यसमा पनि टिप्पणी के भयो, होइन कोभिडको निमित्त हामी कोभिड फन्ड जम्मा गर्छौँ, हामीले ग्यारेन्टी गरेका छौँ। ग्यारेन्टी के गरेका छौँ भने भ्याक्सिन दिने सरकार, भ्याक्सिनको लागि म तपाईँलाई प्रश्न भनौँ, भ्याक्सिन सिधै अन्तर्राष्ट्रिय बजारबाट हामीले जबसम्म अरूले किनेर ल्याउँदैनन्, होइन व्यापारीले जबसम्म ल्याउँदैनन्, हामी सिधै सरकारले हामीलाई अनुमति दिएको छैन। होइन यसका बारेमा हामी चर्चा गरिरहेका छौँ मात्र होइन, हामी छलफल गरिरहेका छौँ, हामी खोजिरहेका छौँ कि यो भ्याक्सिन कहाँ कहाँ पाइन्छ। सबै ठाउँमा हामीले सम्पर्क गरेका छौँ। रसियन राजदूतलाई बोलाएर रसियन राजदूतसँग हामीले भ्याक्सिनका बारेमा कुरा गरेका छौँ। चिनिया राजदूतसँग भ्याक्सिनका बारेमा हामी जुन तहमा कुरा गर्न सक्छौँ त्यो तहमा हामीले भ्याक्सिन उपलब्ध गराउने र हामी सबै कुरा कटौती गरेर पनि प्रदेशका जनतालाई, नागरिकलाई भ्याक्सिन दिलाउने भन्ने हाम्रो प्रतिबद्धता छ, हाम्रो कमिटमेन्ट छ। यो यसमा कसैले शङ्का गर्नु पर्दैन। त्यसका निमित्त हामीले बजेट पनि विनियोजन गर्छौँ। फेरि एउटा कुरा के म भन्छु भने नीति र कार्यक्रम लागू हुन्छ कि हुँदैन, अथवा यो एकदम फुलबुट्टा त भरिएको छ, यो कसरी लागू हुन्छ, सम्भव छ कि छैन भन्ने कुराको जिज्ञासा पनि तपाईँलाई एक सूत्रमा भन्छु। बुँदा बुँदागत रूपमा हामीले अहिलेको वर्ष नीति र कार्यक्रमलाई बजेट बनाउनुभन्दा अगाडि नीति र कार्यक्रमलाई अगाडि राखेर हरेक बुँदामा एड्रेस गर्नुपर्छ, हरेक ठाउँमा यसलाई एड्रेस गर्नुपर्छ भनेर लिएर आएको छौँ र कुनै पनि शङ्का नगर्न म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। हामी सबै हिसाबले सबैलाई सम्बोधन गरेर नै आउने हो। अब अर्को एउटा गम्भीर विषय उठाएको छ, त्यो गम्भीर विषय भने के भने हामीले समाजवाद उन्मुख बजेटका कुरा गऱ्यौँ, समाजवाद उन्मुख कार्यक्रमका कुरा गऱ्यौँ। यो मैले कुरा गरेँ होइन, यो चाहिँ नि हाम्रो संविधानले व्यवस्था गरेको समाजवाद उन्मुख अर्थतन्त्र, त्यसलाई आधारित भएर समाजवाद उन्मुख कार्यक्रम आजसम्म कार्यक्रम ल्याइएन। समाजवाद उन्मुख कार्यक्रमका निमित्त हामीले बजेट विनियोजन गऱ्यौँ। अब त्यो गर्छौँ होइन। समाजवाद उन्मुख कार्यक्रम भने के, त्यो परिभाषा कसरी गर्ने, समाजवादको व्याख्या के, मेरा आदरणीय चाहिने प्रतिपक्ष दलका नेताले भन्नुभयो समाजवाद कसैले बुझाएको छैन, समाजवाद भने के हो व्याख्या। म समाजवादको व्याख्या मलाई लाग्छ यहाँ गर्नु जरुरी छैन, हामी सबै एक से एक छौँ। समाजवाद नेपाली काङ्ग्रेसको पनि मूल्य र मान्यता समाजवाद
प्रजातान्त्रिक समाजवादमा उहाँहरू हुनुहुन्छ र हामी त अब कम्युनिस्टहरू त अरू कम्युनिस्ट पार्टीहरू स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीको नारा नै समाजवाद साम्यवादमा जाने हो। तर त्यो समाजवाद भन्ने बित्तिकै त आउने होइन नि। आज हामीले समाजवाद घोषणा गऱ्यौँ, आज हामीले जतिसुकै पैसा राख्यौँ, समाजवाद त आउने होइन। समाजवाद आउनको निमित्त हामी कुन वर्गमा कुरा गरिरहेका छौँ? हामी सबैभन्दा तल्लो वर्गलाई उठाउने कि नउठाउने? सबैले राज्यको अनुभूति दिने समाजवादमा हरेक नागरिकले राज्यको अनुभूति दिनु पर्यो, राज्य छ भन्न पाउनु पर्यो, राज्यद्वारा सुविधा दिनु पर्यो। यहीँबाट हामी सुरु गऱ्यौँ भनेर भन्यौँ। मैले यसबाट दुईवटा कुरा गर्छु। हामीले बस किन्ने कुरा गऱ्यौँ, त्यहाँ पनि समाजवादी कार्यक्रमभित्र पर्छ। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। अहिले समाजवाद उन्मुख कार्यक्रम कस्तो हुन्छ हामी बसेर बनाउँ। अहिले कार्यक्रमको बारेमा यो सबै यसमा ल्याउन सकिँदैन। अनि अर्को कुरा के भन्छु भने यो नीति र कार्यक्रम बनाइरहँदा यो धेरै वर्ष अगाडिदेखि हामीले नीति र कार्यक्रममा पढ्दै आएका छौँ। अब तपाईँ छोटो ल्याउनुहुन्छ, यो पनि एड्रेस भएन, यो पनि सम्बोधन भएन, यो पनि सम्बोधन, केही पनि सम्बोधन भएन, झारा टार्न लिएर आयो। केही गर्दैन यो सरकारले, किनभने यो पनि लेखाएको छैन, गरिबलाई पनि हेरेको छैन, उसलाई पनि हेरेको छैन, यसको शिक्षा स्वास्थ्य केही पनि हेरेन भन्नुहुन्छ। अनि जब लामो आयो यो अनावश्यक पत्रो होइन, यति लामो किन चाहियो, यो पढ्नै पर्दछ, जे गर्ने हो त्यतिमा हामी सबै गर्ने कुरा लिएर आएको छौँ। यहाँले जे गर्ने त्यति मात्र होइन, गर्ने नै भनेर लिएर आएको। यो जति कुरा सबै गर्ने हो, गर्नको निमित्त समस्या छैन, गर्ने गरी योजना बन्छ। र यो समाजवाद उन्मुख कार्यक्रमलाई हामीले कस्तो कार्यक्रम बनाउने र कुन तहसम्म हामी जाने भनेर एउटा त्यसको मेकानिजम बनाएर त्यसबाट हामीले त्यसलाई स्टडी गरेर अब एउटै समस्या के छ, उठेको समस्या हामीले गर्न नसकेको के छ भने पोरेस्ट टु पोर मतलब सब गरिबको सम्बोधन, मतलब गरिबलाई को पहिचान हामीसँग कार्ड छैन होइन। अब त्यो पनि अहिले सङ्घीय सरकारले गर्दैछ, त्यसको पहिचान गर्दैछ। त्यो पहिचान गरिसकेपछि हामीलाई एकदम सजिलो हुन्छ, हामी कुन वर्गमा जाने, कसरी जाने, कसलाई चाहिँ सरकारले सेवा गर्ने भन्ने कुरा सबै कुरा त्यहाँबाट आउँछ। त्यसपछि त्यो आधारमा, कार्डका आधारमा, परिचय पत्रको आधारमा जसले त्यो गरिबीको परिचय पत्र पाएको हुन्छ र उसलाई हामी कुन हिसाबले सहयोग गर्न सक्छौँ, उसलाई बुस्टअप गर्ने, उसलाई उठाउने हो र एउटा अरूको लेभलमा उसलाई ल्याउने हो त्यो मोडल अहिले हामीले कल्पना गरेका छौँ। त्यसमा पनि हामी बसेर छलफल गर्न सक्छौँ, विभिन्न ढङ्गले हामी छलफल गर्न सक्छौँ। अब त्यसले गर्दाखेरि यो विषय पनि एउटा नयाँ विषय, मलाई त के लाग्थ्यो भने यो नयाँ विषयमा यस्तो गरेर जाउँ, यो सल्लाह यहाँहरूबाट प्राप्त भएको भए कति सुन्दर हुन्थ्यो, कति राम्रो हुन्थ्यो। कार्यक्रम त आएछ, विषय त आयो, विषयले प्रवेश गर्यो, तर यसलाई चाहिँ नि अब यसरी जाँदाखेरि राम्रो होला भन्ने सुझाव पाउन पाएको भए सुनमा सुगन्ध हुने थियो। तर त्यसको पनि अलिअलि कता आलोचना गरेको हो कि भन्ने लाग्यो। म यहाँहरूसँग क्षमा चाहन्छु। र अब अरू धेरै कुरा पोजिटिभ छन्, सबै कुरालाई हामीले अब मेरा आदरणीय प्रतिपक्ष दलका नेताले भत्ता बढाउने कुरा होइन, 5,000 पुर्याइदिउँ, सबैलाई दिउँ। अब यो सबै सस्तो लोकप्रियताको लागि गर्ने कुरा हो। यो सम्भव छ। सरकार कहाँ छ, सरकार कति सक्षम छ होइन। आज हामी सबैलाई 5,000, 10,000 पुर्याउँदै जान सक्ने अवस्था छ। हामी कर्मचारीले थप्न सक्छौँ, आज छैनौँ हो। त्यो अवस्थाले गर्दाखेरि सुझाव हामी ग्रहण गर्छौँ, तर सम्भावना सरकारले कति गर्न सक्छ, कति गर्न सक्दैन भन्ने कुरा चाहिँ नि मैले ठ्याक्कै अहिले हामीले जसरी हाम्रो बजेटको जुन फिगर छ, अङ्क छ, र हामी धेरै टाढा जान सक्दैनौँ, धेरै कुरा गर्न सक्दैनौँ, र त्यही भित्र रहेर नै हामीले सबै काम गर्नुपर्छ। र त्यसैले यस्ता कुराहरूमा सबैले यो सरकारले गरेका कामहरूप्रति कतिपय पोजिटिभ कुराहरू पनि आएका छन् होइन। अब अहिले सुरुमै भन्नुभएको थियो हाम्रो माननीय राजेन्द्र पाण्डेले चरीकोटको अस्पताललाई, यो पशुपति जो हाम्रो श्रद्धेय हुनुहुन्थ्यो होइन, आदरणीय हुनुहुन्थ्यो, हाम्रो प्रदेशसभाको सदस्य हुनुहुन्थ्यो र उहाँ दिवंगत हुनुभयो। हामी केही गर्न सकेनौँ होइन, दिवंगत हुनुभयो। केवल यहाँ बसेर श्रद्धाञ्जली भन्दा बढी त हामीले केही गरेका छैनौँ, केही गर्न सकेका छैनौँ। कम्तीमा उहाँका नाममा एउटा चिरस्मरणीय हुने गरी एउटा नाम मात्र, अस्पतालको नाम पशुपति चौलागाई हस्पिटल, मतलब यो कहाँको चरीकोटको नाउँमा त्यसरी जाउँ भन्नुभएको छ। यो सरकारले निर्णय गर्नुपर्ने हुन्छ। म यो सुझावलाई हार्दिकताका साथ ग्रहण गर्छु र सरकारले यसलाई चाहिँ निर्णय गर्छ भन्ने कुरा मलाई लाग्छ। अब यहाँ
मेरा चाहिँ अत्यन्तै मित्र यो एक विद्यालय एक नर्सको कुरा पनि उठाएको छ। एक विद्यालय एक नर्स खोइ छुट्टै छ मलाई थाहा छैन, तर यो मेरो पनि सबैभन्दा इफेक्टिभ कार्यक्रम हो भन्ने कुरा छु मैले। सबैभन्दा प्रभावकारी कार्यक्रम हो, सबैले एप्रिसिएट गरेको कार्यक्रम हो र सबैले सम्मान गरेको कार्यक्रम हो, सबैले चाहेको कार्यक्रम हो। यो कार्यक्रमलाई चाहेर पनि हटाउन सकिँदैन, जनताको बिचमा त्यो गइसक्यो। जनताको बिचमा जनताको बिचमा त्यो गइसक्यो। अहिले यिनै विद्यालय नर्सहरूले सारा स्वास्थ्य चौकीहरू सञ्चालन गरेका छन्, चलाइरहेका छन्। अहिले विद्यालय नचलेको अवस्थामा हामीले निर्देशन गऱ्यौँ, सबै स्वास्थ्य ठाउँहरू चौकी भएका ठाउँमा अस्पतालहरूमा उहाँहरू नै क्रियाशील भएर काम गरिरहनु भएको छ। यो कोभिडको महामारीमा डटेर लाग्नुभएको छ र अब त्यति स्कुल मात्रै होइन, हामी यो वर्ष सम्भव भएसम्म सबैलाई हाम्रो स्रोतले भ्याएसम्म, यदि त्यस्तो भएन भने यो वर्ष र अर्को वर्ष गरेर हामी सबै विद्यालयहरूमा पुर्याउँछौँ। तर यसो भनिरहँदा एउटा कुरा भन्न जरुरी के छ भने सबै विद्यालय भन्दा हाम्रा यस्ता विद्यालयहरू पनि छन् जहाँ 50-60 मात्रै विद्यार्थीहरू पढ्ने, त्यस्तामा सम्भव नहोला। त्यसका निमित्त पनि खास गरेर यो चाहिँ नि छात्राहरूको निमित्त केन्द्रित कार्यक्रम हो। छात्राहरूको निमित्त भएको हुनाले कुन विद्यालयमा छात्राहरूको सङ्ख्या कस्तो छ त्यो सङ्ख्यालाई आधार मानेर हामी प्राथमिकताका साथ अगाडि बढ्छौँ। म यो कुरा यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। अब केही कुरा दोहोरियो भन्नुभएको छ, स्वाभाविक होला, दोहोरियो होला। हरेक मन्त्रालयबाट आउँदाखेरि त्यसलाई पनि हामीले धेरैपटक रिभाइज त गऱ्यौँ, परिमार्जन गर्न पनि खोजियो। मन्त्रालयबाट आउँदा आफ्नो मन्त्रालयले गरेका कामहरू उल्लेख गर्दाखेरि तिनै मुद्दाहरू केही चाहिने सकेसम्म त हामीले काटेछौँ, कहीँ चाहिने दोहोरिएको होला। अब यो पछिल्लो पटकलाई सच्याउने कुरा हो, अहिले यसलाई चाहिँ मैले भनिराख्नु पर्दैन। अब माफी त मागिसक्नु भएको छ, त्यतिले पनि मैले यहाँ बोलेर यो विषयमा हिजोको विषयमा केही बोलिनँ भने त्यो अलि ठिक हुन्छ भन्ने मलाई लाग्यो। हामीले संसदीय मान्यता मर्यादालाई कति बिर्सेका छौँ, कति उल्लङ्घन गरेका छौँ र हामी कुन ठाउँमा छौँ भनेर हेर्न जरुरी छ। यस्ता कुराहरू जुन चाहिँ नि अघि माफी माग्ने मान्यजीले भन्नुभयो, अझै पनि उहाँको अभिव्यक्तिमा एकदम चाहिँ नि मैले गल्ती गरेँ भन्दा पनि मलाई पार्टीले माफी माग भन्यो अथवा मलाई पार्टीले भन्यो, मलाई त यस्तो लागेको थियो तर पार्टीले भनेर मात्रै चाहिँ नि मैले फिर्ता गरेँ भन्ने खालका भाषा अझै छ। अझै पनि उहाँभित्र त्यो निमिट्यान्न भएको छैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यस्ता कुरा सत्ता पक्षले गरेको भए आज यो एउटा टेबलमा डेस्क बेन्च बस्थ्यो कि बस्दैन थियो, यो माइकहरू यहाँ सग्लो हुन्थ्यो कि हुँदैन थियो सत्ता पक्षले यो कुरा गरेको भए। तर हामी कति शालीन, कति भद्र, यस्ता कुरालाई पनि हामीले कुनै प्रतिवाद गरेनौँ। हामी एउटा सिस्टममा जान्छौँ होइन। सङ्घीयता उहाँहरू त संसदीय व्यवस्था 2007 सालदेखि मान्दै आएको, हामी त भर्खर माने हो होइन। संसदीय व्यवस्थाका प्रवर्तकहरू, हिमायतीहरू, संसदीय व्यवस्था हाम्रो भनेर ठेक्का लिने ठेकेदारहरू नै संसदीय व्यवस्थाको धज्जी उडाउने, मार्ने, मान्छे मार्ने, कसलाई? प्रधानमन्त्रीलाई मार्ने जिम्मा यदि कसैले लिन्छ भने ल्याऊ, लिँदैन भने मैले मान्छे मार्छु, मैले मार्छु भन्नु मिल्थ्यो त्यो भन्ने कुरा हो त्यो हो। यस्ता कुरा संसदभित्र गर्न पाइने कि नपाइने, गर्न हुने कि नहुने, गर्दाखेरि के कारबाही हुने होइन, यो कुरा चाहिँ नि अझ थप विषयको छलफल हुनसक्छ भन्ने मलाई लाग्छ। अनि त्यसले गर्दाखेरि यस्तो कुरा उहाँले के भन्नुभयो, उहाँको पटक भन्नुहुन्छ यो प्रदेश भनेको केन्द्रको छाया हो होइन, छाया हो भन्नुहुन्छ, पटक भन्नुभएको छ। यो पटक मात्र होइन, तर मैले अघि स्पष्टीकरण दिइसकेँ, केन्द्रको छाया होइन, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहका सरकारका अस्तित्व सबैले एकले अर्काको अस्तित्वलाई स्वीकार गरेर सहकार्य गर्ने हो, प्रष्ट छ संविधानले। त्यही कुरा मैले गरेको छु। त्यसैले कसैको छाया होइन, हाम्रा संविधान, हाम्रा कानुन, प्रदेशका नियम कानुन जे छन् त्यसबाट गाइडेड हो। यो कुरा सबैले बुझ्न जरुरी छ। अब मैले अघि भने धेरैले आक्रोश त केमा पोख्नु भएको छ भने प्रधानमन्त्रीमाथि पोख्नु भएको छ, सङ्घीय सरकारमाथि पोख्नु भएको छ, सङ्घीय सरकारले गरेका कामहरू। अब यो विषयमा जाँदै जान्न, किनभने मेरो विषय यहाँ पर्दैन, मैले यसको बारे स्पष्ट दिन पर्दैन। यो विषय जहाँ उठ्छ, यो सङ्घीय सरकारका बारेमा सङ्घीय सांसद अहिले चाहिँ नि भङ्ग भएको अवस्थामा पनि कुनै निकाय होला, भोलि बन्ला। अब अहिले मैले यसबारेमा सबै कुराको स्पष्टीकरण दिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले यो सरकार प्रदेश सरकार
कसैबाट सञ्चालित छैन, हामी आफैबाट सञ्चालित हो। कसैले यहाँ धेरै कुरा गरेर प्रदेश सरकारलाई बदनाम गर्ने खालका कुराहरू नगर्न पनि म यहाँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। अब दुईटा मेजर इस्युहरू छन्। दुईटा मेजर इस्यु लगभग धेरैले उठाउनु भएको छ। त्यो भनेको समृद्धिको यात्रामा जाने कि नजाने, के हो समृद्ध देश, समृद्ध नेपाल। हिजो पनि यहाँ धेरै कुरा उठे, मसँग छ समृद्धिको यात्रा। हामी कुन यात्रामा छौँ, अहिले के गरिरहेका छौँ। म चुनौतीका साथ भन्छु, यो 3 वर्ष शासनकालमा सङ्घीय सरकारले गरेका काम र उन्नति र प्रगतिका कुरा गर्ने हो भने यो समय मलाई छैन, मलाई यहाँ आवश्यक पनि ठान्दिनँ। र हामीले जे गरेका छौँ तपाईँहरू सबैले आत्मसात गर्ने, मैले यहाँबाट भनिराख्नु पर्दैन। सबै माननीयज्यूहरूले आफ्ना क्षेत्रमा, आफ्ना जिल्लामा भएका कामहरू, हिजो बाख्रा हिँड्न नसक्ने ठाउँमा आज मोटर बाटो कति बनेका छन्, कति सडक बनेका छन्, कति 100 किलोमिटर बाटो तपाईँका दुर्गम ठाउँहरूमा बनेका छन्। हो, यो काम सरकारले गरेको हो कि होइन? हामीले शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा यहाँ धेरै कुरा आएको छ, यहाँ सुझाव पनि आएको छ मलाई। स्वास्थ्यका क्षेत्रमा यो प्रदेश सरकारले गरेको कामलाई कसैले नकार्न सक्दैन, म ग्यारेन्टी गर्छु। र कुनै प्रदेशले पनि त्यो काम गरेको छैन। आज जानुहोस् तपाईँ, हरेक अस्पतालमा PCR मेसिन र अक्सिजन प्लान्ट जडान हुने क्रममा छ। कोही काठमाडौँमा आइसकेको छ, कोही आउँदैछ। र यो 15 दिन 20 दिनभित्रमा सबै अस्पतालहरू अक्सिजन प्लान्ट र त्यसले चाहिँ सुसज्जित हुनेछन्, सबै हुनेछन्। त्यसले गर्दाखेरि अक्सिजन प्लान्ट मात्र होइन, त्यहाँका आवश्यक इक्विपमेन्टहरू, त्यहाँका जनशक्तिहरू हामीले अस्पतालहरूमा चाहिने जनशक्तिहरू पनि उपलब्ध गराउनको निमित्त हामीले भरपुर प्रयत्न गरेका छौँ, र यो वर्ष हामीले स्पेसल MDGP डाक्टर हरेक अस्पतालमा हुनुपर्छ, 13वटै अस्पतालमा हुनुपर्छ भने त्यो डाक्टरको दरबन्दी समेत क्रिएट गरेर हामीले यो चाहिँ बजेट निर्माण गरेका छौँ। यसका अतिरिक्त सामुदायिक अस्पतालहरू जो प्रदेश सरकारभन्दा बाहिरका समुदायले चलाएका अस्पताल छन्, सहकारले चलाएका अस्पताल छन्, खोपु अस्पताल उहाँले पटक भन्नुभएको छ, त्यसै गरी अरू केही अस्पतालहरू छन्, उहाँहरूलाई पनि हामीले कोभिडका लागि होइन, कोभिड चलाउनको निमित्त, अस्पताल चलाउनको निमित्त सरकारले सहयोग गर्ने भनेर प्रतिबद्धता हामीले जाहेर गरिसकेका छौँ। आज ठुला अस्पतालहरू बकुलर टाढी लगायतका 5वटा अस्पताल जो नयाँ ल्याएका छौँ, त्यो नयाँ अस्पताललाई हामीले सुसज्जित गराउने, सबै कुराले साधन र स्रोत सम्पन्न गराउने भनेर हामीले त्यो पनि अठोट गरिसकेका छौँ। त्यसका निमित्त पनि पर्याप्त बजेट हामीले विनियोजन गरिसकेका छौँ। हामीले 4वटा जिल्लामा अहिले आयुर्वेद अस्पताल, अब वैकल्पिक उपचारलाई पनि भाषण त हामीले पहिलेदेखि गऱ्यौँ। वैकल्पिक उपचार पद्धति पनि नेपालको आवश्यकता हो भन्ने कुरालाई आत्मसात गरेर अब यतापट्टि मात्र होइन, वैकल्पिक आयुर्वेद चिकित्सा पनि बढाउनुपर्छ भनेर हामीले वैकल्पिक चिकित्साको बारेमा आयुर्वेदिक चिकित्सा, प्राकृतिक चिकित्सालाई पनि अब गर्नुपर्छ भनेर यसपालिदेखि 4वटा अस्पतालहरू र चितवनको भरतपुरमा रहेको यो प्राकृतिक चिकित्सालयलाई प्रदेश स्तरीय बनाउने कुरामा पनि हामी छलफल भइरहेको छ र त्यो एउटा बृहत अस्पतालको रूपमा त्यसलाई विकास गर्ने योजना छ। मैले भन्न खोजेको के भने सारमा हिजोका नीति र कार्यक्रमहरू जसलाई जनताका बिचमा गइसकेका छन्, जनताले आत्मसात गरिसकेका छन्, त्यस्ता नीति र कार्यक्रम शिक्षामा, स्वास्थ्यमा सबैलाई निरन्तरता दिइएको छ। र जुन कार्यक्रमले कार्यक्रमको प्रभावकारिता रहेको छैन होइन, जुन कार्यक्रमले खास उपलब्धि भएको छैन, त्यसले आउटपुट केही दिएको छैन भने त्यस्ता कार्यक्रमहरू हट्न पनि सक्लान्। तर सकेसम्म मलाई लाग्छ त्यस्ता कुनै कार्यक्रम छैन जसलाई हामीले छाक्कै फ्याँक्ने गरी कार्यक्रम हामीले लिइरहेका छैनौँ। र यो मामलामा म यहाँलाई कुरा गर्न चाहन्छु। अब अर्को गम्भीर विषय किन भनेर भन्नु होला, यहाँ उठेको कुरा दुईटा, एउटा विद्युतीय बस सञ्चालन गर्न पाइँदैन अथवा नगरौँ, पाइँदैन भन्दा पनि त्यसका पूर्वाधारहरू तयार भएका छैनन्, यो चलाउन सकिँदैन। यो हिजो ट्रली बस फेल भयो, हिजो अर्को के फेल भयो होइन, सबै उद्योग कल कारखाना सबै फेल भए, हामी पनि त्यो फेलहरूमा जान्छौँ भन्ने खालका जुन कुरा छन्, म तपाईँहरूलाई हार्दिकताका साथ, विनम्रताका साथ के अनुरोध गर्छु भने अब सङ्घीय सरकारले आजभन्दा 50 वर्ष अगाडि चलाएको गाडीहरू असम्भव भयो, फेल भयो, चलाउन सकेन, घाटा पर्यो भनेर
हामी सधैँभरि त्यो कुरालाई भनेर बस्ने कि अब हामी चलाएर हेर्छौँ, हामी देखाइदिन्छौँ र प्रदेश सरकार चलाउन सक्षम छ भनेर अगाडि बढ्ने। आज 50 वर्ष, मैले कति वर्ष भयो त्यो मलाई थाहा छैन ठ्याक्कै, अगाडिका कुरालाई गर्न सकेन, सङ्घीय सरकारले गर्न सकेन। त्यति बेला के थियो? प्रविधि थिएन। आजको प्रविधि र त्यति बेलाको प्रविधिलाई हामीले तुलनामा गरेर हेरौँ त। हामीले ल्याउने बसलाई हामीले केही गर्नु पर्दैन। हामी जे बसका कुरा गरिरहेका छौँ त्यसलाई 10 वर्षसम्म मेकानिक्सको आवश्यकता पर्दैन, त्यसलाई 10 वर्षसम्म कुनै मेन्टेनेन्स रिपेयरको आवश्यकता पर्दैन। त्यो विद्युतीय बस अरू बसभन्दा 30% कम हुन्छ। त्यो चाहिँ नि त्यसै मैले भनेको होइन, त्यो विज्ञहरूले चलाउनेहरूले र त्यसको विज्ञताको आधारमा त्यो विद्युतीय बसले दिने चाहिँ नि अहिलेको बसको रुटको जुन भाडा छ त्योभन्दा 30% घटी हुन्छ। र त्यो अर्थमा मात्रै होइन, यो सरकार हो अनि सरकारले समाजवादका कुरा गर्ने, अनि सरकारले चलाउने बसले के गर्छ? अनि सबै त बस त अरू निजी क्षेत्रका बस त विस्थापित हुने होइन। त्यसरी हातिनुपर्ने कुरा केही पनि छैन। निजी क्षेत्रलाई विस्थापित गर्न त हामीले हजारौँ बसको व्यवस्थापन गर्नु पर्ला, त्यो सम्भव हामीसँग छैन। हाम्रो यो सुरुवात हो। हामी सुरुवात गर्छौँ र हेर्छौँ, र यो कुनै ठुलो राज्यको निमित्त धेरै ठुलो कुरा होइन। सबै कुरालाई हामी सबैजनाले 13वटा जिल्लामा जाने वर्षको कति करोड रुपियाँ जान्छ, 2 करोड रुपियाँ हामीले घट्यो भने हामीसँग 40वटा बस आउँछ। त्यो पनि सहलगानी भनेको छ, सरकारले घोषणा गरेछ। सङ्घीय सरकारको सहलगानी भनेको छ, पैसा खोजिदिन्छ थाहा छैन होइन। सङ्घीय सरकारको सहलगानी भनेर भनिसक्यो हुनाले यसमा पनि हामी सहलगानी गर्छौँ र केन्द्रीय सरकारले पनि यसलाई पैसा दिन्छ। अब हामी के गर्छौँ त? यो नाफाको लागि मात्रै हो त? नाफा हुन्छ कि घाटा हुन्छ? सरकार नाफा गर्न बस्या मात्रै त होइन। सरकारले सेवा के लागि गर्छ? हस्पिटल चलाएको छ, कहाँबाट नाफा आउँछ त? हस्पिटल त हामी निःशुल्क, सबै निःशुल्क हुनुपर्छ भनिरहेको छौँ। औषधि निःशुल्क हुनुपर्छ। सबै इक्विपमेन्ट अहिले करोडौँ अरबौँ रुपियाँ हामीले हस्पिटलमा खरिद गरेका छौँ। के नाफाको लागि हो र? त्यो नाफाको लागि त होइन नि। त्यो त सर्भिस हो, सेवा हो। त्यो पनि सेवा हो। हामी बस सर्भिस चलाउन बरु बनाउन योजना। हामी कति वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरू भनौँ, महिलाहरू भनौँ, अरू सरकारले दिएका सामाजिक सुरक्षाभित्र पारिएका मान्छेहरूलाई निःशुल्क हामीले किन गर्न सक्दैनौँ? हामी निःशुल्क बस चलाइदिन्छौँ हाम्रा प्रदेशभित्र त्यस्ता नागरिकहरूलाई। अनि काठमाडौँ भ्यालीभित्र हामीले 20वटा बस छ। यो केवल गफ मात्र होइन। हामीले ल्याउने 30वटा बसमा काठमाडौँ उपत्यकाभित्र 20वटा र त्योभन्दा बाहिरका रुटमा 10वटा छ। त्यो रुटको पहिचान भइसकेको छ, जहाँ जहाँ हाम्रो गाडी चल्न सक्छ, जहाँ जहाँ सम्भावना छ, त्यो सबै हेरेर मात्रै यो सबै निर्णय गरिएको छ। त्यो चल्न सक्ने ठाउँ बागमतीको पुल बनेको भोलिपल्ट सिन्धुलीको कमलामाईसम्म आरामसँग बस चल्छ, कुनै शङ्का छैन। हामीले धादिङमा एउटा यो पुल तर्ने बित्तिकै सायद त्यतै नजिकै जस्तो लाग्छ, एउटा मोडबाट मात्रै गाडी गुडाउन कति अलि अप्ठ्यारो छ भनेको छ। त्यो मोड बनाउने साँचो हामीसँगै छ, हामी सरकारमा छौँ। हामी 2 दिनमा त्यो मोडलाई सम्झाएर भने हामी धादिङ बेसीसम्म हाम्रो बस चल्छ। उतातिर नुवाकोटको बाटो अब एकदमै लगभग फिनिसिङको अवस्थामा पुगेको छ। हामी त्यो जाने बित्तिकै नुवाकोटसम्म त इजिली हाइवे नै भइहाल्यो, त्यो सहजै जान सक्छ। धुलीखेलदेखि सिन्धुलीसम्मको यात्रा यसपालि पहिलो पटक मलाई लाग्छ हामी त्यतिसम्म गर्न सक्छौँ। अर्को कुरा, त्यहाँ पुगेपछि फेरि राउन्ड लिन सक्ला, त्यहाँ पुगेपछि फेरि रामेछाप पनि जान सक्ला। त्यसैले हामी बाटो अब यहाँ सबैको आग्रह के भने पूर्वाधार भएन। पूर्वाधार के हो? पूर्वाधार बाटो, त्यसको पूर्वाधार बाटो, त्यसपछि त्यसलाई चाहिने चार्जिङ स्टेसन, जहाँ हामी बस गुड्ने रोडहरूमा चार्जिङ स्टेसनको जरुरत पर्छ। अब चार्जिङ स्टेसनको बारेमा हामीले के गरेका छौँ, अनि बाटोको बारेमा के गरेका छौँ भनेर मैले छोटो, अब यो पढ्नै पर्ने यो चाहिँ नि मैले अहिलेसम्म गरेका प्रगतिहरू छोटोसम्म भन्छु। पहिले त यो विद्युत दिवस सञ्चालन गर्ने कुरा आजको कुरा होइन। यो 3 वर्ष अगाडि जुन दिन पहिलो पटक हामी नीति र कार्यक्रम बनाउँदै थियौँ होटलमा बसेर, त्यसै दिन सबभन्दा फर्स्ट प्रायोरिटीको विषय, सबभन्दा राम्रो प्रदेश सरकारले गरेको सबैभन्दा उच्चतम कामको मूल्याङ्कन गरेर यो चाहिँ नि हामीले लिएर आयौँ। र हामीले त्यो वर्ष, अर्को वर्ष 3 वर्ष लगातार बजेटको व्यवस्था गऱ्यौँ। हामीले बस किन्न सकेनौँ। त्यो बस किन्न नसक्नुको पछाडि यही हो चार्जिङ स्टेसनका बारेमा के गर्ने, कसरी चलाउने,
यी सबैकन विश्लेषण नगरिकन हुँदैन। त्यसको बिजनेस प्लान कस्तो छ, बिजनेस प्लान बनाइयो। तपाईँ काठमाडौँमा चल्ने बसले कति पैसा कमाउँछ, यहाँदेखि यहाँको खर्च कति छ, कस्ट कति आउँछ, मिनिमम मान्छे, यो सबै एक्सर्साइज भएर त्यसका निमित्त हामीले त्यो विकास एउटा कार्यालय स्थापना गरिसक्यौँ होइन। त्यो कार्यालयले एउटा बोर्ड गठन भएको छ, त्यो बोर्डले सबै काम गरिसकेको छ। सबै मतलब प्राविधिकहरूले सबै कुरा सर्वे गरिसकेका छन्, बाटो हेर्न गएका छन्, सबै कुरा गरेका छन्। र कहाँ कहाँ राख्नुपर्छ, धुलीखेलमा राख्नुपर्छ, काठमाडौँमा राख्नुपर्छ, भरतपुरमा राख्नुपर्छ, अनि बिचमा काठमाडौँ र मलेखु मार्खो के मुगलिनको बिचमा यो हुनसक्छ त्यो गजोरी यता चाहिँ नि गल्छी यस्तै कुनै ठाउँमा जहाँ जग्गा पाइन्छ त्यहाँ राख्नुपर्छ। यो सबै कुरा सेट भइसक्यो। अनि ठाउँ मात्रै होइन, त्यसपछि हामी भरतपुरमा राख्छौँ। भरतपुरको बस पार्कमा टुङ्गो लागिसकेको छ, हेटौँडाको बस पार्कमा टुङ्गो लागिसकेको छ। हामी जब सिन्धुलीतिर जान्छौँ, सिन्धुलीबाट जाँदाखेरि फेरि बिचमा राख्छौँ। सिन्धुलीमा जहाँ जहाँ जान्छ त्यहाँ त राख्नै पर्छ, किन राति त्यहाँ बस बस्छ र फर्केर आउँदा भरेर उसले आउनुपर्छ। हो, यो सबै कुरा तयार भइसकेको छ, सबै कम्प्लिट भइसकेको छ। त्यसको निमित्त पनि हामीले चिन्ता गर्नुपर्ने अथवा आएर खोल ओढेर बस्नुपर्छ कि होइन, जनकपुरमा जस्तो बस हो त्यो अवस्था छैन। त्यो अवस्था छैन भन्ने कुराको ग्यारेन्टी के भने हामी लगभग हामी सबै कुरा पुरा गरेका छौँ। त्यो बस आउनलाई हामीले एग्रिमेन्ट गरेको 6 महिनासम्म बस आउँदैन। त्यो पनि किस्ताबन्दीमा आउँछ। 6 महिना उनीहरूलाई बनाउन, किनभने हाम्रो रोड हेरेर हाम्रो भूगोल हेरेर उनीहरूले बस बनाउनु पर्ने रहेछ। त्यो त्यस बेला चाहिँ जसको पर्छ होइन, त्यो चाहिँ ग्लोबल टेन्डर भइसकेको छ। यो कसैलाई दिने कसैलाई नदिने भन्ने कुरा होइन, ग्लोबल टेन्डर भएको छ। त्यहाँ कसैले केही छैन। उहीँबाट चाहिँ अस्ट्रेलियाबाट पनि आएको छ, जापानबाट पनि आएको छ, कोरियनको पनि आएको छ, चाइनिजहरूको पनि आएको छ, इन्डियाको पनि एउटा कम्पनी आएको छ भनेर सुनेको छु। सबै कम्पनीहरू, सबै विदेशी कम्पनीहरू आएका छन्। ती सबै विदेशी कम्पनीहरूले यसको विशेषता के भने 10 वर्षसम्म 5 वर्षसम्म उनीहरूले आफैले बस चलाइदिन्छ। होल कस्ट उनीहरूले बेहोर्छ र 5 वर्षपछिको पछिल्लो 5 वर्षलाई पनि उनीहरूले सबै मेन्टेनेन्स कस्ट उनीहरूले बेहोर्छ। भनेपछि यस्तो सुविधाजनक त्यो 10 वर्षमा त हामीले धेरै फड्को मारिसकेका हुन्छौँ र 1 रुपियाँ पनि लगानी नगरिकन मेन्टेनेन्स कस्ट नलागिकन केवल हाम्रा चाहिँ नि चालु खर्च भनौँ होइन, गाडीको जाने आउने र चाहिँ नि अब कर्मचारीहरू होला तिनीहरूको व्यवस्थापनदेखि बाहेक गाडीमा कुनै चाहिँ नि मेन्टेनेन्स कस्ट आउँदैन। त्यो एउटा सबभन्दा ठुलो विशेषता। अर्को मैले किन यसको आवश्यकता पर्यो, किनभने हामीले पहिले किन यो बारेमा कुरा गरेनौँ र यसै वर्ष जब हामी अब त किन्ने है, अब त किनिन्छ भन्ने चरणमा पुग्यौँ, त्यसपछि बसको विरोध हुन थाल्यो। पोहोर पनि आएको थियो कुरा, पोहोर पनि बजेटमै थियो, परार पनि बजेटमै थियो, झन् परार सुरुमै थियो, कुरा आएन। अब यसपालि अब त किन्ने भयो है भन्ने कुरा आयो। मैले यहाँलाई एउटा नमिठो शब्द तपाईँले जे प्रयोग गर्नुभएको थियो, हिजो एकजना मान्यज्यूले मैले बोल्न मिल्नेमा मैले त्यहीँबाट फिर्ता गर्न लगाउँथेँ त्यो शब्दलाई। यहाँ कमिसनका कुरा पनि गर्नुभएको छ। कमिसनका लागि तपाईँहरू कहाँ कसले कमिसन खान्छ मलाई थाहा छैन। कमिसन देख्नेले मात्रै कमिसन बुझेको रहेछ। म कमिसनै नदेख्ने मान्छेले मलाई थाहा छैन कमिसन कसले दिन्छ, कसले आउँछ। हामीले त ग्लोबल टेन्डर गरेका छौँ, ग्लोबल टेन्डरमा कसले बिड गर्छ, उनीहरूले गाडी दिन्छ, हामीले पैसा दिन्छौँ। मैले जाने त्यति हो। यहाँ कमिसनको खेल छ भनेर आरोप लगाउने जुन काम भयो, यो बागमती प्रदेशको सरकार यदि कहीँ कतै कसैले 1 रुपियाँ कमिसन खाएको कुरा भन्नुहुन्छ भने म यहीँ उभिएर राजीनामा गराउँछु यो सरकारको तर्फबाट। यहीँ उभ्याएर होइन भने हामी एउटा निष्पक्ष ढङ्गले सरकारलाई सकेसम्म आरोपित नलाग्ने गरी काम गरिरहेका छौँ। मैले भने कमिसन कसले खान्छ, कमिसन कहाँबाट आउँछ भन्ने कुरा थाहा छैन। यो सरकारले त्यो खोजेको छैन। र म तपाईँलाई के अर्को कुरा विश्वास दिलाउँछु भने यहाँ ल्याउने बस अरू कसैले ल्याएको बस भन्दा सङ्घीय सरकारले पनि 100 वटा बस चाहिँ नि साझाले 100 वटा बस किन्दैछ। अहिले यस्तै बस साझाले किन्ने बस भन्दा यो बस 50 देखि 60 लाख कम मूल्यमा आउँछ। त्यो बस यो बस भन्दा त्यो बस कुनै हालतमा फेरि स्ट्यान्डर्डमा होइन, कमी आएर होइन, त्यो बस हामीले सस्तो ल्याउँछौँ, त्यो ग्यारेन्टी। किनभने तपाईँहरू यहाँ दुनियाँले अहिले के बुझेको छ भने जब केही काम गर्न खोज्यो अनि त्यहाँ कमिसनकै हुन्छ।
अनि त्यहाँ कमिसन राखे त कामै हुँदैन यो मुलुकमा। यो कन्सेप्ट नै कमिसनकोमा गइसकेको हुनाले कमिसनका कुरा मलाई थाहा छैन, कमिसन कसैले खान्छ, यो सरकारका कुनै प्रतिनिधिले, कुनै सरकारका मान्छेले कमिसन खाएका कुरा कहीँ कतैबाट ल्याउनुहोस् अहिले मैले त्यसलाई कारबाही गर्छु। त्यसैले कमिसनका कुरा गरेर यसलाई चाहिँ अलिकति धमिल्याउने काम चाहिँ नगरौँ, किनभने यो सरकार कमिसनमा छैन। हामी सरकार जसरी चलाउनु पर्ने हो त्यसै गरी सुशासन सहितको सरकार, सुशासन सहित कति सकिन्छ सम्पूर्ण रूपमा हामीले सकेन मलाई सुशासन कायम गर्न, तर सकभर गरिएको छ, प्रयत्न गरिएको छ। त्यसैले यो बसका बारेमा ठेक्कापट्टा भइसकेको र त्यसका सम्पूर्ण संरचनाहरू तयार भइसकेको छ। एनइएसँग हाम्रो सम्झौता भइसकेको छ, एनइएले टेन्डर लगाइसकेको छ होइन। त्यो सबै एनइए हामी र स्थानीय तहसँगको समन्वयमा कहाँ कहाँ राख्ने भन्ने कुरा हामीले आइडेन्टिफाई गरिसकेका छौँ। त्यहाँ चार्जिङ स्टेसन बन्छ र यहाँहरूले उठाउनु भएको पूर्वाधार बिनाको भनेको, पूर्वाधार भनेको एउटा बाटो त जहाँ छ त्यहीँ चलाउने, नभएको ठाउँमा चलाउने होइन, जहाँ सम्भव छ त्यहाँ चलाउने हो। अर्को भनेको चार्जिङ स्टेसन, त्यो बारेमा हामीले सबै डिटेल गरिसकेका छौँ। त्यो बस आउन 6 महिना 8 महिना लाग्छ। सम्झौता भएको मितिले, अहिले त सम्झौता भएको छैन, बल्ल टेन्डर भयो। सम्झौता भएपछि उसले के भनेको छ भने 6 महिनाभन्दा अगाडि हामी बस दिन सक्दैनौँ भनेका छन्। अनि ती सबैले त्यो लेखेर दिएका छन् उनीहरूले। त्यसैले त्यो आउन्जेलसम्म हामी एकदम अप टु डेट उसलाई आएकै भोलिपल्टदेखि त्यो बस चलाउने गरी हामी आयोजना गर्छौँ। यहाँ कुरा सुन्नमा आयो बस आउने कता बसको ड्राइभर राखिसक्यो अरे भन्ने पनि कुरा छ। यी सबै यस्ता फाल्तु र गलत कुराहरू, यो गलत कुरा। बस आउनुभन्दा अगाडि ड्राइभर नियुक्ति गरेर कसैले राख्छ, त्यो सम्भावना हुन्छ हो। यस्ता कुराहरू पनि आएका छन्। यस्तो कुरामा भ्रममा नपर्न र सत्य कुरा बुझ्नको निम्ति म आग्रह गर्न चाहन्छु र यी सबै कुरा भ्रमपूर्ण कुराहरू हुन्। अब मैले भने अब यसका ढाँचा, बस सञ्चालनका ढाँचालाई भोलि हामी पिपिपीमा पनि जान सक्छौँ। त्यसका मोडलका बारेमा हामी थप छलफल गर्छौँ। अहिले बस आइसकेपछि त्यसका सञ्चालनको प्रक्रिया सरकारले मात्रै चलाउने होइन, त्यसलाई साझेदारीमा चलाउन सकिन्छ। स्थानीय सरकारसँग, काठमाडौँ महानगरपालिकासँग कुरा भइरहेछ, काठमाडौँ महानगरपालिकाले सेयर गर्छ, त्यसपछि प्राइभेट सेक्टरले पनि यसलाई सेयर गरेर त्यसलाई पिपिपीको मोडलमा पनि लान सकिन्छ।